NepalNews.com. News from Nepal, as it happens. नेकपा एमालेले प्रधानमन्त्रीको राजीनामासँग जोडिएको शान्ति प्रक्रियामा मुख्य विषय माओवादी लडाकु समायोजन र पुनर्स्थापन बारे छलफल सुरु गरेको छ। सोमबार एमाले पार्टी मुख्यालयमा बसेको स्थायी समितिको बैठकमा सेना समायोजन र पुनर्स्थापनाको मापदण्डको विषयमा छलफल सुरु गरेको हो। बैठकमा सेना समायोजन विशेष समिति अन्तर्गतको प्राविधिक समितिका सदस्यहरूले माओवादी लडाकु समायोजन र पुनर्स्थापनका प्याकेजका विभिन्न मोडलहरू प्रस्तुत गरेको बैठकपछि सूचना तथा सञ्चार मन्त्री शङ्कर पोखरेलले जानकारी दिनुभयो। विशेष समिति अन्तर्गत प्राविधिक टिमतर्फ काम गरिरहनु भएका तत्सम्बन्धी विज्ञहरूसँग चाहिँ विभिन्न सवालहरूमा चाहिँ बुझ्ने खालको काम भएको छ। त्यसले चाहिँ समायोजन र पुनर्स्थापनको प्रक्रियाका सन्दर्भमा पार्टी दृष्टिकोण बनाउनका लागि सहयोग पुर्याउने उद्देश्यका साथ छलफल आयोजना भएको थियो र त्यो काम सम्पन्न भएको छ। बैठकमा एमालेको तर्फबाट सेना समायोजन एवं पुनर्स्थापन अन्तर्गत प्राविधिक समितिका सदस्यहरू गोपाल सिंह बोहरा र दीपक भट्टको उपस्थिति रहेको थियो। स्रोतका अनुसार उहाँहरूले एक हतियार एक लडाकुको मापदण्ड नै समायोजनको उपयुक्त विकल्प हुन सक्ने, त्यसमा नै माओवादी सेनाको सुरक्षा अङ्गमा समायोजन हुनुपर्ने सुझाव दिएका थिए। यसैबीच प्रधानमन्त्री माधव कुमार नेपालले बैठकपछि एक फरक प्रसङ्गमा पत्रकारहरूलाई संक्षिप्त प्रतिक्रिया दिँदै आफ्नो राजीनामाको विषयमा आफूलाई कुनै थाहा नभएको बताउनुभयो। एमाले स्थायी समितिको बैठक सम्बन्धी समाचार यति नै। NepalNews.com News from Nepal as it happens.